नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका बीचमा सहमति हुन नसक्दा अधिकांश संवैधानिक आयोगमा पदाधिकारी छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा संवैधानिक आयोगमा रिक्त पदाधिकारी नियुक्तिका विषयमा पटक पटक छलफल भएको छ, तर पनि भागबण्डा मिलेको छैन, जसले लोकतन्त्रको मूलभूत मूल्य अनि मान्यतालाई कमजोर बनाइदिएको छ। अहिले विभिन्न 10 वटा संवैधानिक आयोगका 40 भन्दा बढी पद खाली छन्। केही पदमा तत्कालै पदाधिकारी नियुक्त गरिहाल्नुपर्ने दबाब सरकारमाथि छ, तर पनि जिम्मेवार दलहरू गैर जिम्मेवार अनि अवसरवादी भन्दा संविधानले परिकल्पना गरेका धेरै संवैधानिक आयोग संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि गठन नै भएका छैनन्। गठन भएका आयोगका पदाधिकारी पनि विवाद मुक्त छैनन्, तर संविधानले यी आयोगलाई सरकारको वाचडगको भूमिकामा परिकल्पना गरेको छ। यस्ता महत्त्वपूर्ण आयोगहरू किन लगातार पदाधिकारी विहीन बनेका छन् त? किन धेरै आयोग अस्तित्वमा अझै आएका छैनन्? यो अहिलेको अहम प्रश्न हो। राजनीतिक स्वार्थका कारण संवैधानिक आयोगहरू अल्पत्र। 13 वटा आयोगमा 40 जना पदाधिकारी रिक्त। समावेशिताको मुद्दा ओझेलमा सबै पदमा पूर्व प्रशासकको दाउपेच। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका बीचमा सहमति हुन नसक्दा महत्त्वपूर्ण संवैधानिक आयोग पदाधिकारी विहीन छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाका बीचमा आयोगमा रिक्त पदपूर्तिका लागि पटक पटक बीचमा छलफल भएको छ, तर पनि भागबण्डा अझै मिलेको छैन। अहिले विभिन्न 10 वटा संवैधानिक आयोगका 40 वटा पद खाली छन् र केही पद छिट्टै रिक्त हुने अवस्था छ। तैपनि सरकारले ती रिक्त पदमा पदाधिकारी नियुक्ति गर्ने सन्दर्भमा बाटो रोज्न सकेको छैन। यसका लागि नेकपा भित्रैबाट सरकारलाई चर्को दबाव परिराखेको छ। विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ र साथसाथै संवैधानिक परिषदको बैठक लाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सम्बन्धित सबैलाई पनि अनुरोध गरेको छ। जिम्मेवार राजनीतिक पार्टीहरू गैर जिम्मेवार तथा अवसरवादी भन्दा संविधानले परिकल्पना गरेका आयोगमध्ये धेरै आजसम्म गठन नै भएका छैनन्। गठन भएका आयोगका पदाधिकारी समेत विवाद रहित छैनन्। संविधान जारी भएको 5 वर्ष बित्दा समेत सरकारको वाचडगको भूमिकामा रहनुपर्ने आयोगहरू किन यसरी पदाधिकारी विहीन बने त? किन धेरै आयोग यो बीचमा अस्तित्वमा आउन सकेनन्? यो अहिलेको अहम प्रश्न हो। पहिला चाहिँ सरकारको पहरेदारको भूमिका यी संवैधानिक निकायले खेलुन्, हैन? सरकारलाई चाहिँ एउटा लगाम लगाउन सकुन्, सरकारलाई सीमित गराउन सकुन्, त्यस्तो सक्षम स्वतन्त्र निष्पक्ष निकाय हुनुपर्छ भन्ने मान्यताले पहिलो संविधान सभामा पनि त्यही व्याख्या गरिएको होइन। दोस्रो संविधान सभाले पनि त्यही परिकल्पना अनुसार नै संवैधानिक निकायमा नियुक्ति हुनुपर्छ। त्यो नियुक्ति सम्बन्धित वर्गहरूको लागि
सम्बन्धित सीमान्तकृत वर्गको कसरी उत्थान हुनसक्छ, या निर्वाचन स्वतन्त्र सक्षम निष्पक्ष तरिकाले कसरी हुनसक्छ, अख्तियारको दुरुपयोग गर्यो भने त्यसलाई साधारण पद धारण गरेको व्यक्तिलाई कसरी अध्ययन अनुसन्धान गरेर सजाय गर्न सकिन्छ, या यो महालेखा परीक्षकले आफ्नो चाहिँ चुस्त दुरुस्त कसरी लेखा प्रणाली राख्छ भन्ने लगायतका कुराहरू र प्राकृतिक स्रोतको वित्त बाँड्फाँड यो संहितामा सबैभन्दा महत्त्वपूर्ण थियो। यी कुराहरू गर्नको लागि नै स्थायी आयोगको परिकल्पना गरियो, 6वटा आयोग। त्यसपछि अन्य आयोगहरू जस्तो महिला आयोग, दलित आयोग, जनजाति कसार्य या मुस्लिम पिछडिएको क्षेत्र होइन, यी सबैको 7वटा आयोग पनि गठन गरियो। त्यो गठन गर्न 100वटा आयोग चाहिँ गठन गर्ने भनिएको थियो कि संवैधानिक आयोग भनेपछि एउटा आयोगहरूको कुरा गर्दाखेरि संवैधानिक आयोग हुन्छ, अर्को कानुनी आयोग हुन्छ, कोही एउटा तदर्थ आयोगहरू हुन्छ। 3 किसिमका आयोग हुन्छ। 3 किसिमका आयोगमध्ये 14वटा आयोगहरूलाई संवैधानिक बनाइएको। संवैधानिक बनाएको कारणले के हो भन्दाखेरि सरकार चाहिँ वास्तवमा संविधान सम्मत चलोस्, संविधान बमोजिम चाहिँ उसले काम गरोस्, विधिको शासनअनुसार काम गरोस् भन्ने खातिर यी आयोगहरू गठन गरिएका हुन् र परिकल्पना यही हो। र त्यो आयोगमा मान्छे कता जाने भन्दाखेरि एकदमै उच्च नैतिक चरित्र भएको मान्छेले जानुपर्छ है। अहिले 3वटा आयोग पूर्ण रूपमा पदाधिकारी विहीन छन्। 5वटा आयोगमा एक जना पदाधिकारी मात्र छन्। महालेखा परीक्षकको कार्यालय सहित अख्तियारमा प्रमुख आयुक्त सहित 2 जना आयुक्त खाली छन्। निर्वाचन आयोगमा पनि 2 जना आयुक्त खाली छन्। 10 वर्षको उपलब्धि हेरेर सरकारले थप निर्णय गर्ने संवैधानिक व्यवस्था सहितका दलित आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग लगायतका आयोगलाई 5 वर्षसम्म अलपत्र पारेको छ। संविधानविदहरू भन्छन् यो सरकारको गम्भीर लापरवाही हो। यो राजनीतिक नेतृत्वको गलत नियतको परिणाम हो। संविधानै एउटा बेवारिसे बनाइएको छ। यो संविधानको निरन्तर उल्लङ्घन भइरहेको छ र वास्तवमा के छ भने संविधानका कुनै पनि प्रावधानहरू त्यत्तिकै निष्प्रयोजन हुनु हुँदैन। वास्तवमा संविधानवादको आधारभूत दर्शन के हो भने संविधानमा कुनै प्रावधान राखिएको छ, कुनै इन्स्टिट्युसन्सहरूको परिकल्पना गरिएको छ भने त्यो चाहिँ त्यसको एउटा इम्प्लिमेन्टेसन हुनुपर्छ, त्यसको चाहिँ कार्यान्वयन हुनुपर्दछ। त्यसलाई चाहिँ सरकारसँग या राज्यसँग त्यो लग्जरी छैन, त्यो सुविधा छैन कि होइन यो प्रावधानलाई चाहिँ म लागू गर्दिनँ भन्न पाउँदैन। त्यहाँ चाहिँ सेलेक्टिभ इम्प्लिमेन्टेसनको लागि स्थान छैन। कन्स्टिट्युसन इन टोटल संविधानलाई त्यसको समग्रतामा त्यसलाई चाहिँ कार्यान्वयन गर्नै पर्ने हुन्छ र यी भनेका जस्तो आयोगहरू भनेका यो संविधानको चाहिँ म्यान्डेटरी बाध्यात्मक प्रावधानहरू हुन् र सरकारले त्यो सुविधा छैन कि यसलाई चाहिँ म कन्स्टिट्युट नै गर्दिनँ, गठनै गर्दिनँ। त्यो भनेको त संविधानको परिकल्पनालाई पनि पराजित गरेको जस्तो हो र राज्य चाहिँ के हो भने एकाउन्टेबल हुन चाहँदैन, राज्य चाहिँ संवेदनशील छैन, राज्य चाहिँ लोकतान्त्रिक छैन, राज्य चाहिँ उत्तरदायी छैन मूल्य र मान्यताका प्रति। संविधान अनुसार यी मध्ये धेरै आयोगका कार्यालय खुलेका छन्। प्रमुख सहितका अधिकांश पदाधिकारी खाली भए पनि कर्मचारी खटाइएको छ। दलित, महिला र आदिवासी जनजाति आयोगमा एक जना अध्यक्ष अनि 4 जना सदस्य सहित 15 जना खाली छन्। 5 सदस्यीय राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष बालानन्द पौडेल मात्र रहेका छन्। बाँकी पदाधिकारीको प्रश्नमा राजनीतिक स्वार्थ वर्षौंदेखि मिलेको छैन। मुस्लिम आयोगको अध्यक्षमा नियुक्त भएका सलिम मिया अन्सारी अत्यन्तै विवादित संवैधानिक पदाधिकारी हुन्, जसको नेतृत्वमा रहेको आयोगमा 4 जना सदस्य नियुक्त हुन बाँकी छ। राष्ट्रिय समावेशी आयोगको अध्यक्ष नियुक्त शान्तराम सुवेदीले जिम्मेवारी सम्हाले लगत्तै राजीनामा दिइसकेका छन्। सदस्यमा नियुक्त भएका विष्णुमाया ओझा बाहेक यो आयोगमा अध्यक्ष अनि 3वटा सदस्य पद खाली छ। थारू आयोगमा विष्णु प्रसाद चौधरी र मधेसी आयोगमा विजय कुमार दत्त अध्यक्ष छन्। बाँकी 4 जना सदस्य यी दुवै आयोगमा खाली छ। विज्ञहरू भन्छन् यो राजनीतिक बेइमानी र दोषपूर्ण संविधानले निम्ति आएको संवैधानिक समस्या हो। मुस्लिम आयोग छ, महिला आयोग छ, मतलब के भने यो दलित आयोग, यो कुनै पनि मतलब के भने उसमा पूर्णता पाएको छैन एकतिर। अर्कोतिर मूल आयोगहरू अख्तियार दुर्विनियोग अनुसन्धान आयोग हेर्नुहोस्, अहिले यसमा पनि प्रब्लम छ। भर्खरै चाहिँ मतलब के भने प्रमुख
मतलब गयो, तर अहिले पनि प्रमुख नियुक्ति भएको छैन, निमित्तै चलाइराखेको छ। अब निर्वाचन आयोगको पनि त्यही हाल छ। अब निर्वाचन आयोग त केवल निर्वाचनको टाइममा मात्रै सक्रिय हुने हो, तर लोकसेवा त सधैँ सक्रिय हुनु पर्ने। अब लोकसेवा आयोगमा हेर्नु कस्तो के छ, कटौती गरिदियो भने प्रदेशमा पनि लोकसेवा छ, अब यहाँनिर लोकसेवा छ। अहिले भएका चाहिँ मतलब के भने कर्मचारीलाई नै टहलाउन सकेका छैन, यहाँ मतलब के भने खटाउन सकेका छैन, लोकसेवाले के काम गर्ने त्यो अवस्था छ। र त्यसैले के छ भने यो डिस्ट्रिब्युसन हुन्छ नि, वर्क डिस्ट्रिब्युसन अथवा विकेन्द्रीकरणको सिद्धान्त अनुसार जुन जुन तहले जे अधिकार पाउनु पर्ने त्यो अधिकार त्यसले नपाएको हुनाले यो सबै चाहिँ मतलब के भने एउटा प्यारालाइज भएको छ भन्नु पर्यो। अब यही कुरा यही हो। त्यसैले अर्को कुरा के भने नियुक्तिमा यिनीहरूले चाहिँ नि भागबन्डा गर्छन्। त्यो भागबन्डा गरिसकेपछि कुनै पनि आयोग चाहिँ मतलब तपाईँको चाहिँ मतलब के भने स्वतन्त्र हुँदैन। स्वतन्त्र नभएपछि के हुन्छ, त्यो चाहिँ नि काम गर्न सक्दैन, किनभने डराउँछ। त त्यो मूल कुरो चाहिँ त्यही हो। यहाँ चाहिँ नि मतलब के भने प्रष्ट रूपले स्वतन्त्र रूपमा आयोगमा चाहिने व्यक्तिहरूलाई प्रतिस्पर्धामा स्वतन्त्र व्यक्ति जो कुनै एलायन्स छैन, कुनै पोलिटिकल पार्टी चाहिँ एलायन्स छैन, त्यसलाई चाहिँ दिने हो भने वास्तवमा चल्न सक्छ। तर यो गर्नेवाला अहिलेका सरकार छैन, किनभने अहिले झुटको खेती गर्ने, फरेबी गर्ने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने, आफ्नो मान्छे भर्ती गर्ने अनि पैसा गुटमुट्याएर विदेश जानको लागि तयार हुने, बस यस किसिमको चाहिँ शासन व्यवस्था चलेको हुनाले यो चाहिँ हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। पदाधिकारी विहीन हुँदा अधिकांश आयोगले काम गर्न सकेका छैनन्। यसरी संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि नयाँ संविधानले परिकल्पना गरेको संवैधानिक आयोगले किन पूर्णता पाउन सकेको छैन? नियुक्ति र सिफारिस भएको संवैधानिक निकायमा किन अवकाश प्राप्त पूर्व प्रशासकै बोलवाला अझै चलिराखेको छ? संवैधानिक आयोगहरू लगातार अस्तित्वमा नआउँदा यसले संवैधानिक रूपमा कस्ता कस्ता जटिलता निम्त्याइराखेको छ? धेरै प्रश्न अनुत्तरित छन्। संविधानमा योग्यता के हो? त्यसभित्र चाहिँ सम्बन्धित विषयको विशिष्ट अध्ययन गरेको, विशिष्ट ज्ञान भएको, लब्ध प्रतिष्ठित या विशेषज्ञ 20 वर्षको अनुभव गरेर विशेषज्ञता हासिल गरेको मान्छेलाई, उच्च नैतिक चरित्र भएको, कुनै राजनीतिक नेता नभएको, राजनीतिक दलमा नलागेको मान्छे नियुक्ति गर भने नि किन? यो गर्नको कारण के? संविधान परिकल्पना के? संविधान निर्माताको परिकल्पना के भन्दाखेरि यदि चाहिँ यस्तो उच्च नैतिक चरित्र मान्छे छ भने, विशिष्टकृत मान्छे छ भने, टावरिङ पर्सनालिटी छ भने त्यसले त सरकारलाई पहरेदारको भूमिका खेल्छ, सरकारलाई एउटा लगाम लगाउन सक्छ, सरकारलाई छडी लगाउन सक्छ। सरकार त घोडा हो नि त, घोडालाई लगाम पनि लगाउनुपर्छ, छडी पनि लगाउनुपर्छ क्या। त्यो छडी पनि लगाउन सक्दैन, लगाम पनि लगाउन सक्दैन। अनि त्यो संवैधानिक निकायमा जानु नै उचित हुँदैन। संवैधानिक निकायकै पहिलो त सरकारलाई विधिको शासन हुन्छ चलाउने, संविधानवादमा हिँडाउने, राजनीतिलाई चाहिँ संविधानवादले डोराउने, राजनीतिले संविधानवादलाई डोराउने होइन। यदि डोरायो भने त फेरि राजनीतिकरण हुन्छ। त्यस कारणले यो अवस्थाको चाहिँ परिकल्पना गरिएको हो। लैङ्गिक, जातीय लगायत अधिकारका लागि संवैधानिक रूपमै पहल गर्न संविधानले यी आयोगको व्यवस्था गरेको हो। तर आयोगमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसका बीचमा भागबण्डाको किचलो छ। भागबण्डा मिलाएर राजनीतिक नेतृत्वले आफू निकटको पूर्व प्रशासकलाई नियुक्ति गर्दा एकातिर त्यस्तो निकायको सेवा प्रवाहमा प्रश्न उठिराखेको छ भने अर्कातर्फ सरकारी सेवाबाट अवकाश पाए लगतै पूर्व प्रशासकहरू नै संवैधानिक आयोगका लागि पहिलो रोजाइमा पर्न थालेका छन्। यही कारण यसको असर प्रशासनिक काममा समेत देखिन थालेको छ, किनकि संवैधानिक आयोगको पदाधिकारी नियुक्तिको प्रावधान नै अवकाश प्राप्त कर्मचारी अनुकूल हुने गरी राखिएको छ। यो अर्को समस्या हो। दक्ष र विज्ञ व्यक्तिको सिफारिस भन्दा पनि आफू अनुकूलको पदाधिकारी चयन गर्दा सम्भावित कारबाहीबाट बच्न सकिने अनि आयोगको प्रभावमा लाभ लिन सकिने विश्लेषणका आधारमा अधिकांश सरकारले केही वर्ष यता यी र यस्ता आयोगलाई लगातार गिजोली राखेका छन्। संविधानको मा के प्रश्न लेखेको छ भने यो संविधानसँग बाजिएका सम्पूर्ण ऐनहरू 1 वर्षभित्र नबनाए ती सबै स्वतः चाहिँ निष्क्रिय हुन्छ भनेर संविधानमा भनिएको छ। कमसेकम अहिले 160वटा चाहिँ तपाईँको चाहिँ ऐन बन्नु बाँकी छ जो अहिले लाइनमा बसिरहेको छ। जबकि त्यो ऐन मतलब भन्दा जसरी एउटा तपाईँलाई उदाहरणको लागि दिउँ कि गुठी प्राधिकरण भन्ने
ल्याउन खोज्यो सरकारले। तर के गर्न खोज्यो भने गुठीलाई नै समाप्त गर्ने चाहिँ मतलब किसिमबाट गुठी प्राधिकरण ल्यायो। जबकि गुठी संस्थान ऐन अहिले निष्क्रिय छ, प्राय निष्क्रिय नै छ। किन संविधानले नै के भनेको छ 1 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने एउटा मैले एक्जाम्पलमा दिएको हो। त 1 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने संविधानले लेख्दा लेख्दै आज संविधान बनेको 5 वर्ष पुगिसक्दा पनि मतलब ऐन आउँदैन भने त कसरी मतलब के त्यो संस्थानले काम गरिरहेको होला। वाचडगका रूपमा सरकारको निगरानी गर्नुपर्ने संवैधानिक निकायलाई पूर्व प्रशासकहरूको क्लब बनाउँदा उपलब्धि शून्य जस्तै भएको छ, जसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग गतिलो उदाहरण हो। विज्ञहरू भन्छन् यदि अब यो क्रमलाई भङ्ग गरेर संवैधानिक आयोगलाई मूर्त रूप दिन सकिएन भने संविधानवादको सिद्धान्त स्वत मर्नेछ, प्रणालीमाथि सङ्कट आउन सक्छ। यो भन्नु पर्दाखेरि तपाईको दर्दनाक छ, अहितकारक छ। संविधान बोक्ने न्यायालय जुन हो त्यसका नियुक्तिहरू हेर्दाखेरि बोक्न सक्दैन, संविधानवादलाई बोक्न सक्ने नियुक्तिहरू छैन, त्यसतर्फ नियुक्ति गरिएको छ। र मैले भने बडा पेनफुल, दर्दनाक हेर्नुहोस्। र अर्को के छ त भनेर भन्नुहुन्छ भने यसमा एकदम दया मायाको कुरा छैन। तपाईँ र म यति निरीह बनाएको छ कि जनतालाई दिने तरिकाले चलेको छैन, खालि राजनीतिज्ञले आफूले मात्रै प्राप्त गर्ने हिसाबले चलेको छ। अहिले संविधान जारी भए यताको 5 वर्ष लामो अन्यल चिर्नुपर्ने समयमा सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी राज्यका तिनै अङ्गका सर्वोच्च पदाधिकारीका साथ विपक्षी दलको नेता समेत रहने असाधारण संयन्त्रका रूपमा परिकल्पना भएको संवैधानिक परिषदमाथि नै धावा बोल्ने प्रयत्न गर्यो। राज्यको तर्फबाट यो एउटा गम्भीर लापरवाही हो, गम्भीर उदासीनता हो। संवैधानिक प्रावधानका प्रति, संवैधानिक अङ्गका प्रति गरिएको यो व्यवस्था चाहिँ त्यो अक्षम्य हो। यो भनेको चाहिँ के हो भने एउटा लोकतन्त्र विरुद्धको अपराध हो। यो चाहिँ एउटा पिपुलका प्रति गरिएको त्यो धोखाधडी हो। यो यसरी सिलेक्टिभ चाहिँ इम्प्लिमेन्टेसन गर्न पाइँदैन। र संविधानका प्रावधानहरू भनेका ती सजावटका लागि हुँदैन, त्यो चाहिँ एउटा डेकोरेसनका लागि हुँदैन। त्यहाँ त्यो भनेको चाहिँ के छ भने इट मिन टु बी इम्प्लिमेन्टेड। त्यसको चाहिँ यसको चाहिँ कार्यान्वयन हुनैपर्छ, त्यसलाई लागू गर्नैपर्छ। राज्य यसरी संवैधानिक प्रावधानहरूमाथि उदासीन भएर बस्न मिल्दैन। यो त गम्भीर लापरवाही हो। र वास्तवमा के हो भने यसले त संविधानमाथि एउटा ठुलो खेलवाड गरेको छ। संविधानका प्रावधानहरूमाथि यो त एउटा ज्यादती हो र यस्तो चाहिँ गर्न पाइँदैन। सरकारको चाहिँ कर्तव्य के हो भने, राज्यको कर्तव्य के हो भने यदि संविधानमा कुनै प्रावधानहरू राखिएका छन् भने त्यसको चाहिँ कार्यान्वयन चाहिँ गरिनु पर्दछ। र त्यहाँ देयर इज नो इफ एन्ड बट्स। यो भनेको चाहिँ एउटा भोलन्ट्री विलमा आधारित छैन। संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न सर्वसहमति आवश्यक पर्ने ऐनको प्रावधान परिवर्तन गरेर 6 जना सदस्य मध्ये 3 जनाले मात्रै निर्णय गर्न सक्ने गरी सरकारले अध्यादेश ल्यायो। तर बहुमतीय निर्णयबाट संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न सकिने अध्यादेश नै संविधान विपरीत थियो अनि अन्ततः सरकार पुनः पछि हट्यो। यो संवैधानिक परिषद अनि संवैधानिक निकायलाई कमजोर र एकपक्षीय बनाउने प्रयत्न थियो। सरकारकै काम कारबाहीको मूल्याङ्कन गर्नुपर्ने संवैधानिक निकायका पदाधिकारीको नियुक्ति बहुमतीय प्रक्रियाबाट हुँदा सत्ताको प्रभाव देखिनु स्वाभाविक हुन्छ। किनकि संवैधानिक परिषद सम्बन्धी विद्यमान ऐन अनुसार परिषदले विभिन्न संवैधानिक निकायमा 62 जना पदाधिकारी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्छ भन्ने स्पष्ट व्यवस्था गरेको छ। तर राजनीतिक खिचातानीका कारण भागबण्डा नमिल्दा संवैधानिक परिषदको बैठक समेत नियमित बस्न सकिराखेको छैन। यो दुर्दशा हो। यसबाहेक संवैधानिक आयोगमा सिफारिस भएका आयोगका पदाधिकारीले पनि कुनै पनि उपलब्धि देखाउन सकेका छैनन्। राज्य भनेको, सरकार भनेको जहिले पनि लोकतन्त्रमा चिल नै हुन्छ भनिन्छ क्या, चिल नै हो। जस्तो अदालत भनेको कुखुराको माउ हो भनिन्छ कि, बच्चालाई खानालाई चाहिँ सरकार गयो भने एउटा अदालतले नियन्त्रण गर्छ, अर्को संवैधानिक निकायले नियन्त्रण गर्छ कि। संवैधानिक निकाय त माउ हो, बच्चालाई जोगाउने, बच्चा भने त नागरिक हुन् नि त। नागरिकका हक अधिकार यदि खोज्न थाल्यो, हक अधिकार संरक्षण गर्न सकेन
मौलिक हकको संरक्षण गर्न सकेन, कानुनी हकको संरक्षण गर्न सकेन भने त यिनै निकायले, संवैधानिक निकायले सरकारलाई आफ्नो आफ्नो विषयमा उसले लगाउनु पर्ने हो, यो काम गर भन्ने हो। उसले सिफारिस गर्छ, उसले कानुन गर्नु पर्यो, उसले चाहिँ कुनै कामहरू गर्न निर्देश गर्छ, त्यो सरकारले काम गर्ने हो। अब अहिलेको अवस्था चाहिँ हेर्दाखेरि बिस्तारै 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 यो संवैधानिक निकाय राख्नु र नराख्नुको औचित्यता अब बिस्तारै समाप्त हुने हो कि भन्ने पनि डर लाग्छ। संविधानले यी आयोगलाई लक्षित वर्ग र समुदायको हक हितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष पेश गर्ने, कानुनी व्यवस्थाको अध्ययन गर्ने, अनुसन्धान गर्ने अनि त्यस्ता कानुनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सम्बन्धित निकायलाई सिफारिस गर्ने अनि सोको अनुगमन गर्ने लगायतका अधिकार सुनिश्चित गरिएको छ। अहिले पनि विवादका बीचमा समीम मिया अन्सारी एक्लैले मुस्लिम आयोग चलाइराखेका छन्। एकल निर्णयबाट कुनै पनि काम हुन नसक्ने भएकाले मुस्लिम आयोगको औचित्यमाथि प्रश्न उठिराखेको छ। हामीले यस्ता किसिमको संवैधानिक निकायहरूको सिर्जना गर्दैछौँ जो भन्दा नेपाल सरकारको मन्त्रालय र विभागहरू बढी प्रभावकारी हुन्छन्। कम्तीमा सम्बन्धित मन्त्रीले त त्यसलाई निगरानी गर्न सक्दछन्। अब स्वतन्त्र हुने तर स्वतन्त्रताको मापदण्डमा नबस्ने हो भने त ती नेपाली जनताका लागि लायबिलिटी बन्दछन्, दायित्व बन्दछन्। त्यस हुनाले अहिले जुन एउटा 40 जना करिब तपाईँ संवैधानिक निकायको पदाधिकारीहरूको सिफारिसको जुन अहिलेको चरणमा हामी छौँ, यसलाई एउटा राम्रो प्रयोगका रूपमा, पहिलो राम्रो प्रयोगका रूपमा स्थापित गर्नुपर्दछ। र त्यो भन्नुको अर्थ के हो भने केवल त्यस्ता मान्छेहरू जो चरित्रवान छन्, सक्षम छन्, जसले त्यो भूमिका निर्वाह गर्ने क्षमता राख्दछ, आम जनताले पत्याउँछन्, त्यस्ता मान्छेलाई सिफारिस गर्नु धेरै जरुरी भइसकेको छ। अनि मात्र संविधानले आफ्नो इज्जत थामेको मान्नु पर्दछ। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले 1.5 वर्षदेखि एक्लै आयोग चलाइराखेका छन्। मधेसी समुदायको गुनासो सुन्ने बाहेकको काम केही पनि भएको छैन। जबकि नेपालको संविधानको धारा 265 मा आयोग गठन भएको 10 वर्षपछि पुनरावलोकन गर्ने व्यवस्था स्पष्ट छ। सरकारलाई कानुन कार्यान्वयनमा जवाफदेही बनाउन गठन भएका तथा परिकल्पना गरिएका आयोगहरू लामो समय रिक्त हुँदा संविधानको मूल मर्म नै पूरा नहुने भन्दै संविधानविदहरूले पटक पटक यो बीचमा सरकारको ध्यानाकर्षण गराएका छन्। तैपनि संविधान कार्यान्वयनको खम्बाका रूपमा रहेका आयोगहरू बेवारिसे छन्। यो दुर्भाग्य अन्त्यका लागि विद्यमान राजनीतिक चरित्र फेरिनु जरुरी छ। जस्तो सुकै संविधान बनाउनुहोस् है, तपाईँ र मेरो भाग्य फेरिनेवाला छैन, मेरो चाहिँ निष्कर्ष। अब यही भित्र त्यहाँ अलिकति राजनीतिक दलभित्र विद्रोह गर्ने मानिसहरू, शक्तिहरू जन्मिनु भएको छ भनेदेखि चाहिँ थाहा छैन। अहिलेसम्म चाहिँ त्यो देखेको छैन युवामा पनि। यो त हुँदैन, यो विचार हुँदै हुँदैन, यो लेख हुँदै हुँदैन भन्ने मान्छे देखिएन। हेर्नुहोस् है, यो समाजवाद उन्मुख भन्यो नि। समाजवाद भनेको समुदाय समाजलाई उठाउने हो। के चाहिँ कार्यक्रम हो त? यसबाट चाहिँ यस्तो प्रकारको मैले कार्यक्रम ल्याएको छु, समाज र समुदाय उठ्छ, कृषिको समुदाय उठ्छ, होइन? फ्यालिएर बसेका जनसमुदायहरू तपाईँहरू उठ्नुहुन्छ, मुसर समुदाय उठ्छ, दनवार समुदाय उठ्छ, जनजातिको राई उठ्नुहुन्छ। ल छेत्री बाहुन त खान पाउने एकदम टनाटन रहेछन्, होइन? यस्तो चाहिँ जनसमुदाय उठ्छ भन्ने यो कार्यक्रम आएको छ। यो कार्यक्रममा छलफल गर्नुहोस् न। यो कार्यक्रम चाहिँ राष्ट्रको प्रमुख नीति हुनेछ। खै त राजनीतिक नेतृत्वले मनन गर्नै पर्छ कि संविधान मुलुक सञ्चालनका लागि चाहिने दूरदृष्टिको एउटा महत्त्वपूर्ण मार्गचित्र हो र संविधान तथा कानुन निर्माण गर्ने जिम्मा लिएका राजनीतिक दलहरूले संविधान तथा कानुनलाई क्षणिक नाफा नोक्सानको स्वार्थमा प्रयोग गरिराखे भने त्यसले असल परम्पराको विकास पटक्कै गर्दैन। संविधानलाई गतिशील र सर्वस्वीकार्य दस्तावेज बनाउन संवैधानिक विधि शास्त्र भित्रैबाट संवैधानिक अङ्गलाई गतिशील बनाउनुपर्छ। किनकि नेपालको संवैधानिक विकासक्रम 2007 सालको अन्तरिम संविधानदेखि यस्ता निकायहरूको परिकल्पना लगातार गरिँदै आएको छ र अहिलेको संविधानको धारा 306 को परिभाषा अनि व्याख्या अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक,
लोक सेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग अनि मुस्लिम आयोग संविधानको प्राणवायु हुन्, जसको क्रियाशीलतामा जनभावना अधिक मात्रामा प्रतिबिम्बित हुन्छ भन्ने विश्वास गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सुरुबाटै आदिवासी जनजाति, मधेसी लगायतको पहिचानको मुद्दामा अरुचि राख्ने नेताको आरोप लाग्दै आएको छ। यसरी संवैधानिक आयोगलाई लामो समय बिना कारण लङ्गडो बनाएर छाड्नुले यही आरोपलाई अरू बल मिलेको छ। किनकि संविधान त बन्नुपर्ने आदिवासी जनजाति आयोग लगायतलाई पूर्णता दिनका लागि प्रधानमन्त्री स्वयंले तत्परता देखाएमा यहाँ कुनै पनि समस्या छैन। आदिवासी जनजाति आयोग, महिला आयोग र दलित आयोगमा 5-5 जना पदाधिकारी चयन गर्न बाँकी छ। भाषा आयोगमा 6 जना पदाधिकारी खाली छ। यसै गरी मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग, समावेशी आयोग अनि वित्त आयोगमा 4-4 जना पदाधिकारी अहिले पनि रिक्त छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै नेतृत्वविहीन बनेको छ। यो सहित अख्तियारमा 3 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। निर्वाचन आयोगमा 2 जना पदाधिकारी खाली छन्। त्यसैले अहिले विज्ञहरू भन्न थालेका छन् संवैधानिक आयोगहरू धेरै नेताका निम्ति अनवान्टेड बेबी अर्थात् चाहँदै नचाहेको शिशु जस्तो भएको थियो। त्यसैले यसलाई क्रियाशील बनाउनका लागि कुनै पनि दल अझै तयार देखिएका छैनन्। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdhar@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।